हजुर हजुर हुन्छ हुन्छ आरामले जाने हो कति धेरै त आमामामामा हो लाखो लाख कति लाखो हो यो माकोसँग अब कस्तो यस्तो ठाउँमा कहिले उडाउँदिनँ म सेट हात कामिरहेछ हो बाटो चाहिँ बात छ यो मजा आउँछ कि हो खान्छ कहाँ खेर अब कुकुरहरू यस्तो छ कुकुरहरू यस्तो छ साला टोक्नु खोज्छ त बच्केर हो बच्केर हो ओके झन्डेले यार कुकुरले झन्डेले टोक्यो त्यो कुकुरले टोकेको भए चाहिँ म भुल्दिन्थेँ आई नो फर्स्ट इयर अब यहाँबाट जाने हो यो बाटो चाहिँ अलिक अपरोडिङ छ कि तर बाप मजा आउँछ यो बाटो हिँड्नु माएको छ धेरै हिँडेको म यहाँ दुई तिनचोटि हिँडेँ फर्स्टचोटि आउँदाखेरि चाहिँ म लडेको अब चाहिँ अहिले चाहिँ लड्दिनँ होला आई गेस लेट्स सी कतिको मजा आउँछ यो बाटो हिँड्नु
यहाँ ड्रोन उडाम. आई एम नॉट सो एक्सपर्ट एट ड्रोन मा, बट आई एम गोना फ्लाई इट एनी हाउ. ड्रोन चाहिँ मेरो ब्यागमा छ. अब किन भन्दाखेरि त्यो आनी गुम्बा कि के भन्छ क्या, त्यो कपन गुम्बा त्यो राम्रो चाहिँ हेरेकै छैन कि मैले. सो त्यही भएर टक्क उडाइहालौँ भनेको नि एकबार. ओके सो लेट्स डु दिस. खराब fly the drone now. Let's see how it goes. Hey, okay guys, uda mai take off. Yeah, as home set garne hai. I also said return to home 45. Thik cha, all teachers. What the fuck? मलाई थाहा छैन के भइरहेछ. सो आई जस्ट वान नो उसको क्यामेरा मैला छ जस्तो छ. फक, मेरो क्यामेरा मैला भएछ. लेट मी क्लिन द क्यामेरा. कपडा फेरि सफा कपडा छैन, टिस्युले सफा गरिदिन्छु. यसमा चाहिँ के भनेको हो यो? क्यान सी मी अनुहार हेर मेरो. हावाले गर्दा हो कि, उडाउनु मानेन. नेक्स्ट टाइम चाहिँ यही ठाउँमा लिएर उडाउँछु म फेरि, किनकि मलाई त्यो कपनको के भन्छ मोनेस्ट्री के, त्यो कपनको जुन चाहिँ त्यो ब्युटिफुल मोनेस्ट्री छ नि, त्यो खिच्नु मन छ कि मेन चाहिँ. उडाउने चाहिँ छु, हेर्छु. उड्नु त उड्छ होला मेरो हिसाबमा, तर हावा चाहिँ बाफ छ कि. सेट भइरहेको छ मेरो आँखाहरू पनि सुनेर सुनेको होइन. What the fuck man, के गर्नु, उडाम कि नउडाम. आई गेस उडाउनु त पर्छ है, उडाउने हो, उडाउने हो. झुट बोलेको होइन है गाइस, यस्तो हावा आएर आइदिएर यस्तोमा कसरी उड्छ क्या, यस्तोमा त अनि ड्रोन उडाइदिइहाल्छ नि यार. सो सरी सरी. फेरि जङ्गलमा जाउँ, जङ्गलमा. अब जङ्गलमा नि एकपल्ट ड्रोन उडाउनु कोसिस गर्छु ल. मेबी उड्यो भने त मजा आउँछ होला है, जङ्गलको भित्रको सिन के, एफपिभी जस्तो. ल्याच्छि लच्ची लच्ची हो, आस्तै रहेछ यहाँ हो. खसी खसी हजुर हजुर, हुन्छ हुन्छ, आरामले जाने हो. कति धेरै त आमामामा हो, लाख हो, लाख कति लाख हो यो. ए ल ल है, कम्तीमा पनि त्यो 10 लाखको खसी थियो होला यार मेरो हिसाबमा, त्योभन्दा बेसी थियो. 10-20 लाखको खसी, मजा आउँछ होला है बिक्री गर्नु त. बिजनेस भनेको त्यो हो नि त ब्रो, जे गर्दा पनि हो कि लास्टमा पैसा. एउटा मैले पहिला एउटा भिडियो हेरेको थिएँ, विदेश छोडेर आएर त्यो मान्छेले नेपालमै खसी पालन गरेर बसेको अरे, 2 करोड सालको प्रफिट कि के भन्दै थिएँ. सो जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, खालि सरम गर्नु भएन. यो देशमा सरम गरेन भने जे पनि हुन्छ. क्या मजा है, तर यहाँ आस्तैले जानुपर्छ किनकि अगाडि आर्मी बस्छ है. अनि यहाँ साउन्डहरू घुङघुङ घाङघुङ गरेको राम्रो होइन नि त, जङ्गलतिर त्यस्तो गर्नुको राम्रो होइन. आरामले जाने हो, अब यस्तोमा त चिप्लिन्छ जस्तो कि, यो घाँस छ नि, यो घाँसमा त चिप्लिहाल्छ नि बाइक त. यहाँ एक्सन रोक्ने हो, यहाँ डाँडामा ओके गाइस. सो अब म जङ्गलमा ड्रोन उडाउनु गइरहेको छु है, ल्याच्छि कतिको मजा आउँछ. ड्रोन आउँछ,
क्यामेरा पनि अन भइसकेको छ हेर्न सक्नुहुन्छ सो लेट्स ट्राई अब त्यहाँ धेरै हावा आएको छ तर यहाँ चाहिँ अलिक कम्ती नै हावा छ अनि प्लस यो चाहिँ भेरी रिस्की प्लेस हो क्या लेट्स सी अब यहाँ नो फ्लाइ जोन भनिरहेछ है फेरि लेट्स सी उड्छ कि उड्दैन क्राइस म जङ्गलमा बसेर ड्रोन उडाइरहेको छु केटा तपाईँले त देखिराख्नु भएको छ होला भ्यूमाथि सेट म्यान अब ल्यान्ड गर्दा कसरी गर्ने थिएँ म अलिक कन्फ्युज भएँ भर्खर नयाँ किनेको ड्रोन हो के भइहाल्यो टेन्सन हुन्छ अनि धेरै हावा आइरहेको छ क्यामेरा गऱ्यो मलाई थाहा छैन म कहाँ छु है माकोसँग अब कस्तो यस्तो ठाउँमा कहिले उडाउँदिनँ म सेट हात कामिरहेछ फक फक माइसेल्फ माइसला माकोसँग थत्रो डर लाग्छ म भन्नु सकेको छुइनँ खालि भयो आजको लागि यति नै यस्तो रिक्सी ठाउँमा उडाउनुहुन्न अब जुन ठाउँमा आकाशै देख्दैन त्यो ठाउँमा उडाएर कहाँ पाइँ होइन बन्द हुन्छ होला नआकाशन फेरि यहाँ उयो पर आर्मीहरू बस्छ कि आर्मीहरूले आएर कब्जा हान्दै हुन्छ फेरि टेन्सन हुन्छ मलाई झन् त्यही भएर रिक्स लिनु नहुने बट ब्लगको लागि मैले रिक्स लिइहालेँ अब चाहिँ कहिले लिँदिनँ रिक्स ओके ओके गाइस सो आजको लागि यति नै है सो मलाई मा कसम मम्मी कसम यस्तो डर लागेको थिएन आज अहिले यो ड्रोन कहाँ छ कहाँ छ अब माथि हेरौँ सबै अब जङ्गलै जङ्गल छ तपाईँ हेर्न सक्नुहुन्छ है अब भिडियो पनि देखिहाल्नु भयो अनि नमाउँदा कहाँ नमाउँ नमाउँ अब त्यही गरेर अब माथि माथि आस्ते आस्ते गरेर मिलाएर अनि प्लस हावा धेरै के तल झारा झारा त उता उता जान्छ मा यस्तो डर लाग्यो होइन म त फेरि है सो एनिवे गाइस सो आजको भ्लग यति नै आज यति यहीँ एन्ड गरौँ होइन अनि सानो छोटो मिठो त्यही हो अनि आई होप तपाईँहरूले तपाईँहरूलाई मन पऱ्यो होला सो इफ यु डु देन प्लिज डु लाइक सब्सक्राइब हान्दिनु अनि सेयर गरिदिनु होला यो भिडियो सो त्यति नै भन्दै आज मैले चाहिँ भाइ म चाहिँ हिँडेको केटा अनि यस्तो डरलाग्दो ठाउँ के मा कसम यार म त ठाउँ त त्यस्तो डरलाग्दो होइन तर हावाले गर्दाखेरि अनि प्लस देख्दिनँ नि त अनि ब्याट्री सिद्धिएपछि अब होम होमको अब कहाँ हो कहाँ माथि ठोकिहाल्छ नि अब यो फेरि डिजिआई मेभिक प्रोहरू होइन होइन अनि एक्युरेसी छैन कि यिनीहरूको 5-10 फुट 1-2 फुट भए पनि अलिक टाढै अलिक अब एक्ज्याक्ट ठाउँ जहाँबाट उडेको थिएँ नाम दिने कि त्यस्तो छ यिनीहरू त्यही भएर अलिकति केयर गर्नुपर्छ ओहो हो डर लाग्यो यहाँ आर्मीहरू बस्छ नि त तल अनि टेन्सन हुन्छ कि आर्मीहरूले अब पक्रियो भने त अब के झगडा गरिराख्नु होइन अब नउडाउने ठाउँमा उडाइरहेको छ भनेर गाली गऱ्यो भने अब के भन्नु म भन्नु के त्यहाँ बोल्नु त बोल्नै सकिँदैन त्यही भएर आरामले जाने आरामसे जाने हो लाग्दो कि जहाँ त पहिला त यस्तो थिएन त यो धुलोले गर्दा कि हो यहाँ पनि बाँच्यो आज म बाल बाल बाँचिरहेको छु कि कतिखेर काममा जानु पर्छ है अलिकति नर्मल कभर धुलो त धुलै छ ओके आई थिङ्क दिस इज इनफ ओके